खासमा मान्छेले चाहिँ होइन आफू जस्तो छ त्यस्तै नै अरूलाई सोचिदो रहेछ होइन। त्यही कारणले चाहिँ अब मबाट एउटा गल्ती चाहिँ हुन पुग्यो। खासमा मलाई चाहिँ यस्तोमा पर्नु नै थिएन, तर मेरो एकदमै नजिकको दिदीले चाहिँ पोस्ट हाल्नु भएको थियो अनि मैले त्यहाँ सानो कमेन्ट छोडेको थिएँ। त्यो कमेन्ट चाहिँ अब यसरी भाइरल भइदियो होइन। त्यस पछाडि चाहिँ मैले चाहिँ बोलेँ भनौँ न त्यो बारेमा। अनि आफू त्यो लेभलसम्म कहिले पनि सोच्न सकिँदैन नि त, कहिले पनि जान सकिँदैन, कहिले पनि त्यो गर्न सकिँदैन क्या। जुन चाहिँ मैले थाहा पाएँ यस्तो भएको रहेछ भन्ने कुरा पछि। त्यस पछाडि म छक्क परेँ क्या, कोही छोरी मान्छे यतिसम्म पनि हुन सक्दो रहेछ भनेर। किनभने कस्तो हुन्छ भने कोही छोरी मान्छेलाई चाहिँ एकदमै धेरै कसैले माया गर्यो भने चाहिँ त्यो छोरी मान्छेले चाहिँ त्यस्तो गर्दैन होला। छोरी मान्छेलाई माया पायो भने केही पनि चाहिँदैन होला जस्तो मलाई लाग्थ्यो है। फेरि यो मेरो मात्र कुरा हो है, मलाई लाग्थ्यो छोरी मान्छेलाई चाहिँ माया दियो भने चाहिँ न सम्पत्ति न केही पनि एउटा केटा मान्छेबाट केही पनि चाहिँदैन, माया दियो भने पुग्छ भन्ने खालको सोचाइ चाहिँ मेरो थियो। तर म रङ रहेछु, एकदमै रङ रहेछु, त्यसको लागि मलाई माफ गरिदिनु होला। अनि मैले त्यस्तै सोचेर अनि बाँच्न पाउनुपर्छ कसैले भनेर मैले बोलिसके पछि मसँग कन्ट्याक्टमा आउनुभयो नि त धेरैजनाहरू, ल तपाईँले चाहिँ गल्ती गर्नुभयो भनेर चाहिँ। अनि त्यस पछाडि चाहिँ म छर्लङ्ग भएँ होइन। छर्लङ्ग भइसकेपछि अब कस्तो खटपटी भयो क्या मलाई चाहिँ। अब आफूले गल्ती गर्यो भने चाहिँ म जहाँ पनि झुक्नको लागि तयारै हुन्छु क्या। म त्यस्तो मलाई त्यो आफूले गल्ती गर्यो भने आफूलाई माफै गर्न सक्दिनँ क्या। मैले सरी भनिनँ भने चाहिँ होइन। अनि त्यही भएर मैले सरी भने अनि भिडियो बनाएँ। अब बुझ्ने मान्छेले, मलाई चिन्ने मान्छेले बुझि नै हाल्नु भएको छ र नबुझ्ने मान्छेहरूले चाहिँ अब बुझाउन सकिँदैन। अनि 1-2 जना दिदीबहिनीहरू हुनुहुन्छ जसले मलाई पाठ पढाउँदै भिडियो बनाउनु भएको छ, जब कि मैले सरी भनिसकेको छु है। कहाँनिर यसको कमजोरी हुन्छ र यसलाई गिराउँ भनेर, जब कि उनीहरू आफै एब्युजरको पोस्टमा डेली कमेन्ट गरिरहेको हुन्छन्। अनि तिनीहरूले चाहिँ मलाई सही र गलतलाई छुट्याउनु भनेर सिकाउन चाहिँ सुहाएन, प्लिज सुहाएन। मसँग केही समस्या छ, मेरो अनुहार देख्ने बित्तिकै रिस उठ्छ भने ब्लक गर्न सक्नुहुन्छ। ब्लक अप्सन सबैले मन पराउनु पर्छ भन्ने छैन र मन नपरी हेर्नुपर्छ, मलाई फलो गर्नुपर्छ भन्ने छैन, बुझ्नुभयो नि। र अर्को कुरा चाहिँ के हो भने म चाहिँ गल्ती हुँदाखेरि झुक्न जानेको छु र मलाई यो सबै कुराहरूमा पर्नु पनि छैन। मेरो काम छ, म आफ्नो काममै व्यस्त हुन्छु, मलाई सबै कुरामा पर्नु पनि थिएन। अब त्यही कमेन्ट गर्ने भएर म फसिहालेँ। अब म कमेन्ट पनि गर्दिनँ, अबदेखि मैले सबक भयो, कानै समातेँ, म काहीँ केही पनि बोल्दिनँ, त्यो पनि सबक भयो। केसम्म हुँदो रहेछ भन्ने कुरा त मैले बुझेँ। अनि अर्को कुरा चाहिँ गाली खाएर चाहिँ मैले करेक्सन गरेको होइन, मलाई गालीले कहिले पनि